जयमेसी दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ चर्च टिभी। आज फेरि पनि हामी तपाईँहरूको माझ एउटा महत्त्वपूर्ण सन्दर्भ लिएर आएका छौँ। दशैंको पृष्ठभूमिलाई लिएर आज फेरि पनि तपाईँहरूको माझ आउन पाउँदा हामीलाई एकदमै गर्व लागेको छ। दशैंलाई किन विभिन्न जातिहरूले कालो दशैं मान्दछन् र किन विभिन्न धर्मावलम्बीहरूले यसलाई मान्दैनन्, विशेष गरी इसाई धर्मावलम्बीहरूले किन यसलाई मान्दैनन्, अथवा कुनै पनि व्यक्ति इसाई भइसकेपछि किन यो दशैं मान्दैन भनेर तपाईको अगाडि राख्न प्रयास गरिरहेका छौं। र विभिन्न जनजाति लगायत अरू विभिन्न एकदमै क्रान्तिकारी व्यक्तिहरूले पनि यो चाडलाई किन नेपालको राष्ट्रिय चाडको रूपमा मान्दैनन् भनेर आफ्नो कुराकानी र स्पष्टीकरण राख्नको लागि हामीले नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव तथा जनता समाजवादी पार्टी नेपालका राजनीतिक समितिका सदस्य आङकाजी शेर्पाज्यूलाई तपाईहरुको माझ ल्याउँदैछौं। उहाँको कुरालाई तपाईले राम्रोसँग सुनिदिनु होला, किनभने उहाँले धेरै लामो समयदेखि यी क्रान्तिकारी कुराहरू तपाईं र मेरो अगाडि राख्दै आउनु भएको छ। उहाँ कुनै पनि क्रिस्चियन, कुनै पनि मुस्लिम, कुनै पनि बुद्धिस्ट, कुनै पनि हिन्दू भन्दा पनि एकदमै प्रखर रूपमा यी अभियानहरूमा लाग्नु भएको छ र अत्याचार विरुद्ध उहाँले चाहिँ आवाज उठाउनु भएको छ र खुल्लम खुल्ला रूपमा उहाँले चाहिँ यी दिनहरूलाई कालो दिन भन्दै आउनु भएको छ, जबकि अरू व्यक्तिहरूले यसलाई केही रूपमा मान्यता पनि दिएका छन्। त्यसकारणले गर्दाखेरि उहाँको विचार के हो, उहाँ किन यो शैलीमा जाँदै हुनुहुन्छ, उहाँले किन यो पाइला चाल्दै हुनुहुन्छ भन्ने कुरा हामी सुन्न प्रयास गर्नेछौँ। सुरुदेखि अन्तसम्म हेरेर तपाईहरूले हामीलाई साथ दिनुहोला। धन्यवाद। सम्पूर्ण दर्शकवृन्द नमस्ते। निश्चित रूपमा नेपाल एउटा विविधयुक्त मुलुक हो। यहाँ जातीय रूपमा विविधता छ, धार्मिक, सांस्कृतिक र भौगोलिक रूपमा पनि विविधता छ र यो विविधतायुक्त मुलुकभित्र फेरि विभेद छ र यो विविधताभित्रको विभेदलाई समाप्त गर्दै एउटा समतामूलक एउटा समाज निर्माणमा हामी अभियानकर्ताहरू जुटेका छौँ। यद्यपि त्यो विभेदको अन्तका लागि अभियन्ताहरू बहस पैरवीको आफ्नो अभियानलाई अगाडि बढाउँदाखेरि हामीमाथि देशद्रोही, विघटनकारी, हैन, युरोपियनका डलरवादी भन्ने आरोपहरू लाग्छन्। भएन त्यतिले पनि पुगेन भने हामीमाथि जुटो जाने आरोप लगाएर चाहिँ सरकारबाट प्रहरीबाट गिरफ्तार गर्न लाउँछन्। मैले कैलालीका थारूहरू, कञ्चनपुरका थारूहरूले आफ्नो पहिचान सहितको थरुहट मागिरहँदाखेरि नस्लवादी राज्य सत्ता अथवा नस्लवादी पार्टीका कार्यकर्ताहरू अथवा हिन्दू आतंकवादी युवाहरूले त्यहाँका थारूहरूमाथि जुन प्रकारको निर्ममतापूर्वक आक्रमण गरे, प्रहरी सेनाको उपस्थितिमा उसका एफएम जलाए, घरहरू जलाए, भएन उसका चाहिँ चेलीहरूमाथि चाहिँ यौन दुर्व्यवहार भयो, घाइतेहरूलाई उपचार गर्न न त नेपालमा पाइयो न त इन्डियामा जान पाइयो। यस्तो अत्याचारका विरुद्धमा मैले चाहिँ आफ्नो सामाजिक सञ्जालमा त्यहाँ भएका राज्य तहबाट भएका चाहिँ घटनाहरूको चाहिँ मैले थोरै विश्लेषण गरेर राख्दाखेरि मलाई चाहिँ जातीय विद्वेष फैलाउने अभियोग लगाएर नेपाल प्रहरी तत्कालीन गृहमन्त्री वामदेव गौतमको निर्देशनमा मलाई 17 दिनसम्म हिरासतमा राख्यो र मानसिक रूपले मलाई धेरै यातनाहरू दिएको थियो। कहिले पनि मलाई चाहिँ जनजातिहरूको चाहिँ सेना प्रहरीको बीचमा मलाई राखेन। आर्य मूलका, त्यो पनि अति हिन्दूवादी आर्यहरू, बाहुनहरू जो देखिने एउटा प्रहरीको बीचमा मात्र राख्यो। मलाई चाहिँ नि बयान लिन जाँदा अथवा कुनै चाहिँ अदालतमा हाजिरा अथवा उपचारको लागि जाँदाखेरि मेरो अगाडि पछाडि चाहिँ 60-70 जना चाहिँ हतियारधारी चाहिँ ब्राह्मण प्रहरीहरू लगाएर एक प्रकारको मानसिक यातना दिने अथवा हाम्रो अभियानलाई एक प्रकारको कमजोर बनाउने षड्यन्त्रहरू राज्यबाट भयो। यद्यपि नेपालको विगतको इतिहास छ, यहाँ धेरै के अरे अभियन्ताहरूले शहादत प्राप्त गरेको छ, हैन।
धर्मनिरपेक्षको अभियानमा मानिसहरूले शहादत प्राप्त गरेको छ। गणतन्त्र स्थापनाका लागि 17,000 मान्छेलाई शहादत दिएको छ। किन भन्दाखेरि निश्चित रूपमा प्रत्येक अभियन्तालाई आफ्नो ज्यानभन्दा पनि आफूले उठाएका मुद्दाहरू चाहिँ प्रमुख र प्रधान हामीलाई लाग्दछ। यसै प्रसङ्गमा श्री तिनजङ्ग बहादुर राणाले सम्पूर्ण लिम्बूहरू, किराँतहरू अथवा नेपालका आदिवासी जनजातिहरू जसको आफ्नै धर्म, संस्कृति, चाडपर्व हुँदाहुँदै पनि उनीहरूमाथि हिन्दूहरूको दसैँ लाद्नेको लागि जुन प्रकारको उर्दी जारी गर्यो, त्यो उर्दीको विरुद्धमा धनकुटाका के अरे सांस्कृतिक योद्धा अथवा सांस्कृतिक शहीद रिदमा रामलिहाङ 8 परिवारले हामी दसैँ मान्दैनौँ र दसैँको टिका लाउनु यो चाहिँ हाम्रो लागि चाहिँ अन्यायपूर्ण हुनेछ, त्यसकारणले हामी दसैँ टिका बहिष्कार गर्छौँ भनेर चाहिँ राणाले जारी गरेको उर्दी विरुद्धमा गाउँलेहरूलाई चाहिँ एउटा एक प्रकारको चाहिँ चेतना फैलाउने काम गर्ने बेलामा जङ्गबहादुरका सेनाहरूलाई ती दुईटा युवाहरूलाई समातेर रुखमा झन्डाएर उनीहरूलाई मृत्युदण्ड दियो र मृत्युदण्ड दिउन्जेलसम्म पनि उनीहरू चाहिँ कराइराखेको थियो कि दसैँ हाम्रो चाड होइन, हामी माथि थोपरीको चाड हो र दसैँको टिका हामी कुनै पनि हालतमा ग्रहण गर्नुहुन्न भन्ने सन्देश चाहिँ गाउँलेले दिइराखेको थियो। त्यसकारणले अहिले पनि यहाँ अहिले एउटा हिन्दूको चाहिँ नै चाडपर्वलाई हिजो हिन्दू अधिराज्य र हिजो हिन्दू राजा हुँदाको बखत यसलाई चाहिँ राष्ट्रियकरण गर्ने काम गरेको थियो होइन। हिजो चाहिँ पृथ्वीनारायण शाहले गोर्खाको चाहिँ माटोसँग हामी आदिवासी जनजातिहरूको ऐतिहासिक थाथोलोको माटोलाई जुन प्रकारको एकीकरण गरियो, तर त्यो माटोमा बस्ने जातिको, त्यो माटोमा बोल्ने भाषा, धर्म, संस्कृतिको चाहिँ एकीकरण गरेन, बरु उसले आफ्नो षड्यन्त्रमूलक ढङ्गले ती कब्जा गरेका भूमिहरूमाथि आफ्नो राज्य कजाउनुको लागि उसले चाहिँ हिन्दू धर्मको सहारा लियो। र साँच्चै भनौँ भने पृथ्वीनारायण शाहको मूल अभियान नेपाललाई असली हिन्दुस्तान बनाउनु नै थियो। किन भन्दाखेरि इन्डियामा त्यहाँका हिन्दूवादी शासकले इन्डियालाई चाहिँ नै असली हिन्दुस्तान बनाउँदाखेरि त्यहाँका मुस्लिम राजा, मुगल राजाहरूले उसलाई खेदेका थिए र त्यहाँबाट लखेटेका उनीहरू चाहिँ नेपालको कुमाउ गढवाल हुँदै नेपाल प्रवेश गरे र नेपाल आइसकेपछि पनि उनीहरूले त्यही भने कि तपाईँले बनाउन चाहेको चाहिँ असली हिन्दुस्तान हामी नेपाललाई बनाएर छोड्छौँ र हामीलाई चाहिँ हतियार र आर्थिक सहयोग गर्नु पर्यो भने बनारसका चाहिँ राजाहरूसँग चाहिँ अथाह सम्पत्ति र हतियार लिएर पृथ्वीनारायण शाहले चाहिँ नेपालमा आक्रमण गरेको भन्ने इतिहासकारहरू बताउँछन्। यसरी आक्रमण गरेर षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ के अरे यहाँका चाहिँ आदिवासीहरूका राजाहरूलाई समाप्त गरेका थिए होइन। उसकै चाहिँ पुर्खाहरू के अरे चाहिँ ले चाहिँ गोर्खाका के अरे मानसिंह खड्का मगर जो त्यहाँका राजा थिए र उसको चाहिँ उसँग चाहिँ राज्य कब्जा गर्न लागि तत्कालीन मेरो विचार रणबहादुर शाह हुनुपर्छ मेरो हिसाबले पटक पटक युद्ध गर्दाखेरि दुई पटक चाहिँ युद्ध हारे। पछि त्यहाँ जाने अर्को एकजना मगर जो एउटा प्रतिष्ठित चाहिँ व्यक्तित्व थिए, उसलाई चाहिँ प्रलोभन दिएर अनि त्यहाँका जाने आर्यहरू खनाल, पन्त, गिरी जस्ता चाहिँ मान्छेहरूलाई चाहिँ के अरे प्रलोभन गराएर उसको विरुद्धमा षड्यन्त्र गरे र उसलाई चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ मारेपछि चाहिँ त्यहाँ चाहिँ मानसिंह खड्काको चाहिँ राज्य कब्जा गर्यो भन्ने इतिहासकार बताउँछन्। र पूर्वमा चाहिँ भारत र चाहिँ अङ्ग्रेजी सेनाहरूबाट आक्रमण हुने डरले पूर्वका लिम्बू र किराँतीहरूले तत्कालीन शासकसँग हतियार चाहिँ माग्न जाँदाखेरि हतियार उसलाई दिने, तर एउटै शर्तमा त्यो हतियारको नवमीको दिन पूजा गरेर दसैँको टिका लगाएपछि मात्र त्यो हतियार प्रयोग गर्नुपर्ने शर्त राखेर उनीहरूलाई हतियार दिएर उनीहरूलाई जबरजस्ती चाहिँ दसैँ मान्नुपर्ने, दसैँको टिका लगाउनु पर्ने। अनि तपाईँको चाहिँ दसैँ माने र नमानेको प्रमाणको स्वरूप मार हानेको चाहिँ रगतमा आफ्नो चाहिँ हातको चाहिँ के भन्छ पाँचै औँला चाहिँ डुबाएर आफ्नो ढोकाको दायाँ र बायाँ राख्नुपर्ने खालको उर्दी चाहिँ त्यो पश्चिम गुरुङहरूको लागि पनि जारी भएको थियो।
लमजुङका गुरुङहरूका लागि अथवा गण्डक चाहिँ क्षेत्रका सम्पूर्ण गुरुङको लागि त्यो उर्दी जारी गरेको थियो। त्यस्तै गरेर चाहिँ पूर्वमा चाहिँ लिम्बू राईहरूको गाउँमा पनि थियो। त्यति मात्रै नभएर पनि कुन कुन चाहिँ मानिसहरूले दसैँ माने या मानेन भन्ने चाहिँ चिवा चर्चा गर्नका लागि जोगीको वस्त्रमा चाहिँ के अरे सेना र प्रहरीको गुप्तचरहरू चाहिँ धुनी जगाउने नाउँमा चाहिँ गाउँ गाउँ चाहिँ डुलाएको थिए भन्ने कुरा छ। त्यही कारणले चाहिँ हिजो हिन्दू राजा र हिन्दू अधिराज्य हुँदाखेरि साँच्चै नै राज्य असाध्य उद्धत भएर सुनियोजित ढङ्गले षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ हिन्दू धर्मको चाहिँ व्यापक प्रसार गरे। अहिलेको वर्तमान अवस्थामा पनि तपाईँले देख्नुहुन्छ हिजो मात्रै लमजुङको चाहिँ दोर्दी गाउँपालिकाका मेयर युवराज अधिकारीले जो चेपाङहरूको चाहिँ आफ्नो प्रकृति पूजक हुन्छन्, उसले चाहिँ प्रकृतिको पूजा गर्छ, उसले चाहिँ नुहागी पूजा गर्छ, उसको चाहिँ महान राष्ट्रिय पर्व भनेको चाहिँ चोनाम पर्व हो। त्यसरी चाहिँ चोनाम पर्व मनाउने चाहिँ त्यो अल्पसङ्ख्यक चेपाङहरूलाई दसैँ मान्नु, दसैँ यसरी टिका लाएर मान्नु भने चाहिँ प्रत्येक परिवारलाई 17,000-17,000को चाहिँ नै आर्थिक प्रलोभन दिएर धार्मिक परिवर्तन गर्न अहिले पनि नेपालका चाहिँ राज्य उद्धत छन्। त्यस कारणले चाहिँ धर्मनिरपेक्ष राज्यमा अहिले पनि हिन्दू धर्मको जुन प्रकारको प्रसारहरू छन्, सेना प्रहरीहरू दसैँ अथवा हिन्दूको चाडपर्व दसैँ शिवरात्रिका दिन होइन वसन्त पञ्चमीका दिन चाहिँ सैनिक खुल्ला मञ्चमा राज्यको ढुकुटी खर्च गरेर चाहिँ त्यहाँ चाहिँ तोप बन्दुक पड्काएर चाहिँ नै हर्ष बढाएर हिन्दूका चाडपर्व मनाउँछन्। तर दुर्भाग्य आज यत्रो चाहिँ विविध धार्मिक समुदाय बस्छ यो मुलुकमा आज चाहिँ आदिवासी जनजातिहरूका लोसार होइन, साकेला उधौली उभौली साक्सोक तामाङ होइन, इभन क्रिसमसहरूका चाहिँ क्रिस्चियनहरूको क्रिसमस होइन, मुस्लिमहरूका ईद यस्ता चाडपर्वहरूलाई चाहिँ सैनिक खुल्ला मञ्चमा मनाउन पनि दिँदैनन् र उनीहरूलाई चाहिँ हिलामे र दुलामे टुडी खेलमा चाहिँ मनाउनुको लागि पनि कि नगरपालिकाको कि सेनाको चाहिँ निवेदन दिएर त्यो ठाउँ लिनुपर्नेछ र हिन्दूको चाडपर्व मनाउनलाई चाहिँ अरबौं अरब चाहिँ खर्च गरेर चाहिँ राज्यको ढुकुटी रिताइन्छ भने अन्य धर्मावलम्बीका चाडपर्वहरू आफ्नै गोजीबाट पैसा चन्दा उठाएर मनाउनु पर्ने बाध्यता अवस्था छ। त्यति मात्रै नभएर उल्टो आजै दसैँ सम्पूर्ण नेपालीहरूको चाहिँ राष्ट्रिय चाड भनेर चाहिँ गलत प्रसार गर्छ। म नेपाली हुँ, म दसैँ मान्दिनँ होइन, कसरी चाहिँ त्यो नेपालीको चाड हो। नेपालमा चाहिँ विभिन्न चाहिँ के अरे देशका मान्छेहरू बस्छन्, भारतकै चाहिँ धेरै जसो मान्छे भारतबाट आएका मान्छेहरू बस्छन्, उनीहरू चाहिँ के भन्छ ले पनि दसैँ मान्छ के उनीहरू चाहिँ अब नेपाली हुन् त उनीहरू। त्यही कारणले दसैँलाई जुन प्रकारको एउटा राष्ट्रियकरण सबैको टाउकोमा जुन प्रकारको थोपर्ने काम भएको छ त्यो बन्द हुनुपर्छ। त्यही कारण हाम्रो मान्यता के हो दसैँलाई नेपालीहरूको महान राष्ट्रिय चाड भन्नुहुन्न, दसैँलाई हिन्दू मात्रको चाहिँ नै चाड भन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किन भन्दाखेरि यहाँ गैर नेपालीले पनि दसैँ मान्छ र कतिजना चाहिँ नेपालीहरू छन् 37.2% चाहिँ आदिवासी जनजातिहरू छन्, उनीहरूले चाहिँ दसैँ मान्दैनन्। त दसैँलाई पछि चाहिँ चेतनशील भइसकेपछि मानिसहरू दसैँको टिका बहिष्कार गर्न थाले र त्यसपछि फेरि एउटा चाहिँ भ्रम फैलायो यो दसैँ भनेको हिन्दूको मात्र होइन, यो त एउटा सामाजिक सद्भाव बढाउने या ठुलाबडाबाट चाहिँ सानोले आशीर्वाद लिने लागि मनाइने चाड भनेर फेरि एक प्रकारको भ्रम छोड्यो। यदि त्यस्तो हो भनेदेखि 60-70 वर्ष उमेर पुगेका दलितहरू सार्की दमाई कामीको हातबाट पहाडे चाहिँ हिन्दू ब्राह्मणहरूले किन आशीर्वाद ग्रहण गर्दैन? किनभने ऊ पनि उसको बाबा 100 सरको उमेर भएको मान्छे हो नि। र अहिले पनि गाउँघरमा के चाहिँ प्रचलन छ अथवा समाजमा के प्रचलन छ भने दलितको निधार चाहिँ बाहुनको हातको टिका लाउन मात्र जन्मेको भन्ने हाम्रो चाहिँ उनीहरूको जनविश्वास छ। दलितको हातबाट टिका ग्रहण गर्नुहुन्न, जतिसुकै चाहिँ उमेर पाएको पुगेको जति पनि प्रतिष्ठित मान्छे होस् कि उसको हातबाट टिका थाप्नुहुन्न भन्ने मान्यता छ। त्यही कारण चाहिँ यो हिन्दू धर्म मान्नेहरू बिचको पनि विभेद छन् भने हिन्दू धर्म नमान्नेहरू माथि जबरजस्ती यो थोपरेको छ। तपाईँको चाहिँ अरू चाडपर्वको दिन चाहिँ बडा मुस्किलले सरकारले दिएको एक दिनको सार्वजनिक बिदा काटिएको हुन्छ भने हिन्दू धर्मका चाडपर्व दसैँमा मात्रै 15 दिन बिदा दिएको हुन्छ। अब 15 दिनसम्म चाहिँ राज्य बन्द गरिसकेपछि कति नोक्सानी हुन्छ त? हाम्रो मान्यता के भन्दाखेरि दसैँको बेलामा दसैँ मान्ने हिन्दू धर्मावलम्बीहरूलाई बिदा देऊ,
अन्य धर्म मान्यहरूले चाहिँ नि राज्य सञ्चालन गर्छ र अन्य चाहिँ धर्मावलम्बीहरूको चाडपर्व आएको बेलामा हिन्दू धर्म मान्यहरूले चाहिँ राज्य चलाउ। कमसेकम राज्य त 365 दिन चल्नु पर्यो नि। 15 दिन चाहिँ राज्य चाहिँ ठप्प हुनु भनेको मतलब कति हानि नोक्सानी, कति असुविधा मान्छेले बेहोर्छ होला। त तपाईँ दसैँको टिकाको दिन हेर्नुहोस्, सम्पूर्ण सार्वजनिक यातायातहरू चाहिँ ठप्प बन्द भएको हुन्छ। यदि आज त्यो यातायातका जाने साधनहरू जो चाहिँ तामाङ, राई, गुरुङ, शेर्पाहरू छन्, उनीहरूलाई चाहिँ ल है यो दसैँ चाहिँ तिमीहरू चाहिँ दसैँ मान्दैन, त्यही कारण तिमीहरू चाहिँ कमसेकम राई, गुरुङ, शेर्पा ड्राइभरहरूले चाहिँ नि लामो दूरी, छोटो दूरीको सम्पूर्ण यातायातको सवारी साधन चलाएर चाहिँ दसैँ मान्नेहरूलाई सहयोग गर्नु पर्यो होला भन्दाखेरि दसैँको टिकाको दिन त्यो टन्टलापुर घाममा अथवा त्यो वर्षायाममा चाहिँ यातायात नपाएर चाहिँ घन्टौँ घन्टा हिँड्नुपर्ने एउटा जुन अवस्था सिर्जना हुने थिएन। हिजो मात्रै टिकाको दिन म काठमाडौँ उपत्यकाका चाहिँ विभिन्न क्षेत्रमा यातायात नपाएर चाहिँ एकदम पीडा भोगिराखेका विशेष गरी चाहिँ महिलाहरू, बालबच्चाहरू, ज्येष्ठ नागरिकहरूलाई मैले चाहिँ आफ्नो गन्तव्य स्थानसम्म पुर्याइदिएँ र उनीहरूले चाहिँ सरकारप्रति ठुलो आक्रोश व्यक्त गरेको थियो कि इभन चाडपर्वको नाममा राज्यलाई जनतालाई दिनुपर्ने सुविधा दिएको छैनन्, महँगी बढाइदिएको छ, कालाबजारले प्रोत्साहित गरेको छ, कुनै प्रकारको चाहिँ जनताको लागि चाहिँ कुनै प्रकारको सेवा सुविधा छैनन् होइन। त्यसकारण चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो दसैँलाई जुन प्रकारको चाहिँ थोपरिएर हामीमाथि थोपरिएको छ यो चाहिँ हट्नुपर्छ र स्वेच्छाले दसैँ मान्ने कुरा बेलकै हो, तर राज्यलाई नै यसलाई चाहिँ व्यापक रूपमा प्रसार गरेर तपाईँ हेर्नुहोस् नेपालका सञ्चार माध्यम, नेपाल टेलिभिजन, रेडियो नेपाल, गोर्खापत्र जस्ता चाहिँ सञ्चार माध्यमहरू जहाँ चाहिँ सिङ्गो राज्यको लगानी हुन्छ, दसैँ आउनुभन्दा 1 महिना अगाडिदेखि त्यसको चाहिँ प्रत्येक दिन चाहिँ व्यापक प्रसारको लागि चाहिँ समाचारहरू बनाएर सम्प्रेषण गर्छन् र हामी आदिवासी अथवा अन्य धर्मावलम्बीहरू ईद, क्रिसमस, हाम्रो जाने के अरे लोसार, साकेला, उधौली, उभौली, छठ, जितिया पर्वको बेलामा कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बस्छन्। त्यस कारणले चाहिँ राज्य पनि एक प्रकारको अति हिन्दूवादी एकात्मक जाने नष्ट चिन्तनमा डुबेका पत्रकारहरू छन्। त्यस्तै गरेर अब सेना प्रहरीको त कुरै नगर्नुहोस्, सेना प्रहरीको ब्यारेक्समा अहिले पनि धर्मनिरपेक्ष देशमा सेना प्रहरीको ब्यारेक्सहरूमा हिन्दूको मन्दिर बाहेक अन्य धर्मावलम्बीहरूको चाहिँ कुनै चाहिँ पाठ पूजा गर्ने ठाउँ हुन्न। अर्काको देशमा इभन चाहिँ अमेरिकन सेनामा, इभन चाहिँ बेलायती सेनामा त्यहाँका जुन के अरे सैनिकहरूले जुन धर्म मान्छन् आफ्नो धार्मिक आस्था अनुसार चाहिँ पूजा आराधना गर्ने ईद के अरे मस्जिद होइन, गुम्बा, चर्च, हिन्दूका मन्दिरहरू चाहिँ बनाइदिएका हुन्छन्। किनभने प्रत्येक व्यक्तिलाई चाहिँ कुन धर्म मान्ने या नमान्ने भन्ने धार्मिक स्वतन्त्र त्यो व्यक्तिमा निहित हुन्छन्। जबरजस्ती चाहिँ नै राज्यले चाहिँ कसैमाथि चाहिँ धार्मिक आस्थाहरू थुपार्नु त्यो चाहिँ गैर कानुनी हो र उसको मानव अधिकारको चाहिँ बर्खिलाफ हो भन्न म चाहन्छु। त्यसकारणले देश धर्मनिरपेक्ष भइसक्यो। अहिले पनि चाहिँ तपाईँको के अरे काला रात्रिको दिन अथवा मारको दिन चाहिँ प्रत्येक चाहिँ सरकारी चाहिँ सवारी साधनको अगाडि एक-एकवटा चाहिँ कालो खसी चाहिँ बलि दिन्छन्। एउटा कालो खसीको तपाईँको 5000 पर्छ। जब जन्दै जन्दैले चाहिँ तपाईँको चाहिँ 1.5 अर्ब त के अरे प्राणी हत्यामा नै जान्छ होइन। यसरी चाहिँ यो जुन प्रकारको एकात्मक छ तपाईँ हामी के अरे गैर हिन्दूहरूले यसको विरोध हामीले गर्नुपर्छ। जबसम्म हामीले विरोध गर्दैनौँ यो खालको अत्याचार बढिरहन्छ, राज्य अझै हिन्दू धर्मको संरक्षणमा उद्धत भएर लाग्नेछ। त्यस कारणले दसैँको नाउँमा एउटा चाहिँ राज्यका कर्मचारीहरूले होइन दसैँ मानुस् भनेर दसैँको नाउँमा 15 दिन बिदा दिने होइन, अनि त्यसपछि दसैँको नाउँमा भत्ता दिने। राज्यको ढुकुटीबाट कुनै धर्म मान्नका लागि भत्ता दिन पाइन्छ होइन। त्यस कारणले चाहिँ म के भन्छु भने चाडपर्व भत्ता भन्ने लोसार मान्नेले लोसार मान्ने बेलामा लिन्छन्, क्रिसमस मान्नेले क्रिसमस मान्ने बेलामा लिन्छन्, हिन्दू धर्मावलम्बीले दसैँ तिहारमा लिएला र अन्य धर्म ईदका मुस्लिमहरूले चाहिँ ईदका दिन लिन्छन्। त्यस कारणले चाहिँ त्यो खालको व्यवस्था हुनुपर्छ र यो संविधान धर्मनिरपेक्ष भइसकेपछि यससँग बाध्यको ऐन कानुन स्वतः खारिज हुन्छ भन्ने संवैधानिक व्याख्या हुँदा अहिले पनि कतिजना हिजो चाहिँ 1819 सालमा चाहिँ नि का मुलुकी ऐन हिन्दू धर्म शास्त्रमा आधारित मुलुकी ऐन अहिले पनि लागू गरेको छ। गाई गोरुको मासु सेवन गर्नेले 3 वर्षको जेल सजायको व्यवस्था यथावत छ। त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने यो
देश धर्मनिरपेक्ष भइसक्यो। यससँग बाध्यको ऐन कानुनहरू स्वतः खारिज हुनुपर्छ र राज्य संयन्त्रहरू अहिले तपाईँ काठमाडौँको चाहिँ सङ्घीय गणतन्त्र नेपाल अथवा धर्मनिरपेक्ष नेपालको सिडिओ कार्यालय काठमाडौँको ठ्याक्क मूल गेटमा अहिले पनि दसैँको चाहिँ मौलो राख्ने चाहिँ ठाउँ बनाइदिएको छ। एउटा सरकारी कार्यालय एउटा धर्म उद्धत हुन सक्छ, त्यस कारणले चाहिँ हामीले चाहिँ त्यसको विरोध गर्नुपर्छ। सेना प्रहरीले चाहिँ यो के तोप पड्काएर हैन बन्दुक पड्काएर हिन्दू धर्मका चाडपर्वहरू मनाउने अन्य धर्मका चाडपर्वहरूको बारेमा वास्ता नगरेर यसको विरोध हामीले गर्नुपर्छ। किन भन्दाखेरि असमानतालाई हामीले चाहिँ सहेर बस्नुहुन्न, असमानताको विरुद्ध हाम्रो लडाईँ जारी राख्नुपर्छ। यसरी फेरि पनि म भन्छु जारी राख्दाखेरि आज हाम्रो साथीहरू चाहिँ ठ्याक्क चाहिँ दसैँ तिहार तीज आयो भने हामी अगाडि बढेर चाहिँ नि नयाँ लुगा लाउनका लागि खानाका लागि अथवा आफ्नो एउटा चाहिँ स्वार्थको लागि हामी दसैँ र तीज जस्ता हिन्दूका चाडपर्वमा हामी खेताला जान्छौँ। तर उसले के बिर्सेको हुन्छ, आज हिन्दूका चाडपर्व मैले खेताला जाँदाखेरि म आफ्नै चाडपर्वमा खडेरी लाग्छ भन्ने कुरो उसले बुझ्दैनन्। किन भन्दाखेरि हिन्दू धर्मका चाडपर्वमा 15 दिन बिदा दिँदाखेरि हाम्रो चाहिँ आदिवासीका चाडपर्वमा 1 दिन बिदा किन भयो भन्दाखेरि हामीले आफ्नो चाड नभए पनि हिन्दू धर्मका चाहिँ दसैँ र तीजहरू जस्तो मनाइदिँदाखेरि सरकारलाई के हुन्छ भने सङ्ख्यात्मक रूपले यो चाहिँ चाड मान्नेको सङ्ख्या चाहिँ एकदम धेरै छन्, त्यस कारणले यसलाई चाहिँ धेरै बिदा दिनुपर्छ भन्ने सरकारको मान्यता रहन्छ। आज हामी प्रत्येक जना के अरे गैर हिन्दूहरूले आफ्नो चाडपर्व बाहेक हिन्दूको चाडपर्वमा सहभागी नबनाइदिएको के हुन्थ्यो, हिन्दूको सङ्ख्या घट्थ्यो र हाम्रो आफ्नो धर्म चाडपर्व मान्नेको सङ्ख्या क्या चाहिँ हिन्दूको चाहिँ चाडपर्व मान्नेको सङ्ख्या झन्डै झन्डै बराबरी हुन्थ्यो र दशैँको जस्तो चाहिँ बिदा दशैँको जस्तो चाहिँ राज्यको कोषबाट चाहिँ खर्च गर्ने अधिकार हाम्रो चाडपर्व नै पाउँथ्यो नि। त्यस कारण हामी आफ्नो चाडपर्व मनाउनेको सङ्ख्या हामी घटाउँदैछौँ र अरू चाहिँ के अरे हिन्दूका चाडपर्व मनाउनेको सङ्ख्या बढाउँदैछौँ र सरकारले निश्चित रूपमा चाहिँ बढी सङ्ख्या चाहिँ कोमा धर्ममा जुन चाहिँ चाडपर्व मान्ने मान्छेको बढी छन् त्यसैमा सरकारको ध्यान जान्छ, त्यसैमा राजनीतिक चाहिँ पार्टीका नेताहरूको चाहिँ भोटको चाहिँ एउटा चाहिँ लोभले पनि त्यसतर्फ उनीहरू चाहिँ बढी चाहिँ उत्तरदायी त्यसको चाहिँ पक्षमा उनीहरू उभिने गर्छन्। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा हिन्दूकरण हुनुको मूल कारण हामी आफै हो। हामी आफैले हिन्दूका चाडपर्वहरू मनाउन छोडौँ, आफ्नै चाडपर्व मात्रै मनाउँ, जसले गर्दाखेरि हाम्रो चाडपर्व मान्नेहरूको सङ्ख्याले पनि हिन्दूको चाडपर्व मान्नेहरूको सङ्ख्या बराबर हुनेछन् र सङ्ख्या बराबर भएपछि अधिकार पनि बराबर पाउनेछन्, बिदा पनि बराबर पाउनेछन्, भत्ताका व्यवस्था बराबर हुनेछन्, हर्ष बढाएका कुराहरू बराबरै हुनेछन्। होइन भने हामी जाने के अरे कुनै नेतालाई खुसी पार्नलाई होइन एउटा चाहिँ सस्तो लोकप्रियता हुन्छ नि, कलाकारहरू टिका लाउन जान्छ, किनभने दसैँ नमान्दाखेरि भोलि उसको गीतै बिग्रिन होला भन्ने चिन्ताले होइन। अब नेताहरू चाहिँ दसैँ मानिदिन्छन् किनभने भोलि दसैँ नमान्देपछि भोटै नपाउँला भन्ने चिन्ताले एउटा सस्तो लोकप्रियताका लागि चाहिँ उसले चाहिँ नै त्यो नचाहिने अनैतिक चाहिँ काम उसले गर्छन्। म के भन्न चाहन्छु भने तपाईँको एउटा चाहिँ स्वार्थसिद्ध के भन्छ एक दिनको बेहोसी कदमले गर्दाखेरि तपाईँको धर्म संस्कृतिमाथि कति अपूरणीय क्षति पुर्याएको छ भन्ने कुरा तपाईँले अनुमान पनि गर्न सक्नुहुन्न। त्यस कारणले अहिले जुन हिन्दू धर्म र हामी आदिवासी जनजाति लगायत अन्य गैर हिन्दूको धर्म बीचमा जुन प्रकारको विभेद छ त्यो विभेदको मूल कारण हामी आफै हौँ। त्यस कारणले आजको मितिदेखि ओहो हामीले त एकछिन रमाइलो गर्नका लागि दसैँ मनाइदिएका थियौँ, एकछिन रमाइलो गर्नका लागि तीज मनाइदिएका छौँ, जसको कारण त्यो सङ्ख्या चाहिँ हामीले त्यहाँ जाने बित्तिकै सङ्ख्या बढेर हाम्रो चाहिँ चाडपर्वहरू चाहिँ विभेद पारेको रहेछ, हाम्रो चाडपर्व लोप अवस्थामा पुग्नुको मूल कारण यो रहेछ भन्ने कुरा तपाईँहरू सबले बुझ्नुपर्छ। र अब उपरान्त अहिलेसम्म जे जति गरे पनि अहिले हिजो दसैँ मान्नेको सङ्ख्या चाहिँ तपाईँको चाहिँ निकै ठुलो सङ्ख्यामा थियो, अहिले दसैँ मान्नेको सङ्ख्या चाहिँ दिन प्रतिदिन गर्दैछन् होइन। तैपनि चाहिँ दसैँ मानुस् भन्नका खातिर राज्य उद्धत छन्। अनावश्यक रूपमा 15 दिन स्कुलहरू त आज एक महिना बिदा दिन्छन्, किन यस 1 महिना स्कुल बिदा दिनु पर्यो होइन। दसैँ मान्ने बालबच्चाहरूलाई पठाइदिनुहोस्, दसैँ नमान्ने शिक्षकहरूले स्कुल चाहिँ सञ्चालन गरिरहन्छन्, भोलि लोसार मान्ने बेलामा चाहिँ हिन्दू धर्मावलम्बी जो चाहिँ लोसार मान्दैन उसले चलाउँछन्। त्यही कारणले हाम्रो मान्यता के भन्दाखेरि कुनै पनि हालतमा चाहिँ
कुनै धर्म संस्कृतिलाई को कारण राज्य बन्द गर्नु। तपाईँ हङकङमा चाहिँ त्यहाँ हाम्रो नेपाली र चाहिँ त्यहाँका हङकङका चाहिँ चाइनिज सेनाहरू हुन्छन्। चाइनिजहरूको चाडपर्वको बेलामा हाम्रो चाहिँ गोर्खाली नेपाली सेनाले चाहिँ त्यहाँको सम्पूर्ण राज्यको सुरक्षा उडाइदिन्छन् र गोर्खालीहरूको चाहिँ चाडपर्वको बेलामा त्यहाँका चाइनिज चाहिँ सेनाहरू आएर त्यो सुरक्षा व्यवस्था चाहिँ हुन्छन् अथवा के अरे कहिले पनि चाहिँ राज्य बन्द हुँदैनन्। तर आज तपाईँको चाहिँ कल्पना गर्नुहोस् त, यो राज्य नै पुरा बन्द गरेर मानिसहरूलाई जबरजस्ती चाहिँ हिन्दू धर्म चाहिँ मान्ने बाध्य बनाएको छ। काठमाडौँ चाहिँ अब 1 महिना बिताएपछि को काठमाडौँ बस्ने भन्नुहोस् त? सबै आफ्नो चाहिँ के अरे जिल्ला फर्कन्छ नि, जिल्ला फर्कन्छन् अनि कान्तिपुरले इलेक्सन दसैँ मनाउन 17 लाख मान्छे आज एक दिन चाहिँ काठमाडौँभन्दा बाहिर गयो भने चाहिँ छाप्छन्। हिन्दूवादी चाहिँ मिडियाले एक प्रकारको प्रोपोगन्डा नै मचाउँछन् होइन। त्यही कारण चाहिँ यस्तो चिजहरू गर्नुहुन्न र दसैँको चाहिँ पौराणिक कथाहरू त्यो असाध्य काल्पनिक हुन्, त्यो असाध्य चाहिँ त्यो के चाहिँ एउटा निराधार होइन कल्पित हुन् कि त्यहाँ चाहिँ नि के भन्छ दुर्गा भवानीले महिषासुरलाई चाहिँ वध गरेको भन्छ। महिषासुर भनेको के हो? असुरहरूको राजा हो। जस्तै इन्द्रका चाहिँ देवता, स्वर्गका देवता इन्द्रलाई पनि 2 पटक उसका राज्य चाहिँ उसले चाहिँ लिएका थिए र पटक पटक देवी देवताको प्रयास बावजुद पनि के अरे महिषासुरलाई चाहिँ नि स्वर्गका राजा हुनुबाट चाहिँ उनीहरूले हटाउन सकेन। अन्तमा महिषासुरले एउटा के प्रतिज्ञा गरेको थियो भने कि जस्तो सुकै अवस्था हात पनि उसले 2टा चिजमाथि ऊ चाहिँ हमला गर्दिन भनेको थियो। एउटा महिलामाथि, एउटा चाहिँ नि के अरे जानवरमाथि होइन। त्यसपछि इन्द्रले एकदम छलकपटपूर्ण ढङ्गले आफूलाई एउटा महिला देवी चाहिँ दुर्गाको रूपमा आफूलाई चाहिँ के अरे रूपान्तरण गरेर अनि सिंहको चाहिँ वाहनमाथि चढेर अनि चाहिँ के अरे महिषासुरको छेउमा गएर महिषासुरमाथि हतियार त्रिशूल प्रहार गरे र महिषासुरलाई के अरे चाहिँ के अरे महिलाको रूप धारण गरेको इन्द्रले पटक पटक आक्रमण गर्दा पनि उसले आफ्नो प्रतिज्ञा सम्झे कि मैले महिलामाथि हात हाल्नुहुन्न र जानवरमाथि आक्रमण गर्नुहुन्न भनेपछि ऊ असाध्यै मौन बस्यो, जसको कारण दुर्गा त्यो के अरे इन्द्रको सन्तपूर्ण आक्रमणबाट महिषासुरको चाहिँ हत्या अथवा मृत्यु हुन्छ। यसरी चाहिँ छलकपटपूर्ण महिषासुरको चाहिँ र महिषासुर भनेको को हो भन्दाखेरि अनार्यहरू हुन् होइन। अनि अब के अरे त्यस्तै गरेर चाहिँ रावणको चाहिँ कथासँग रामले चाहिँ रावणलाई वध गरेको रूपमा लिन्छन्। रावण श्रीलङ्काका राजा हुन् होइन, ती श्रीलङ्काका राजा हुन् र राम यस्तो खालको चाहिँ काल्पनिक पात्र हुन् जसले आफ्ना श्रीमतीलाई भाइसँग चाहिँ छोडेर 14 वर्ष वनवास जान्छन् र फर्किसकेपछि भाइसँग चाहिँ कुनै प्रकारको उठीबस भयो कि भन्ने शङ्काले उसलाई चाहिँ अग्नि परीक्षा जस्तो समेत पनि कामहरू गराउँछन्। त्यही कारण चाहिँ यस्तो काल्पनिक पात्रहरूलाई उब्जाएर अनि त्यो काल्पनिक पात्रको चाहिँ पौराणिक कथालाई आधार मानेर हामीमाथि एक प्रकारको चाहिँ नि के अरे हिन्दू धर्मको चाहिँ प्रभाव लाग्ने गरेछ। आज गाउँमा तपाईँको चाहिँ नि स्वस्थानी व्रतको कथा सुनाउनका लागि होइन के अरे हिन्दू चाहिँ पण्डितहरू गाउँमा पर्छन्, दक्षिणा सङ्कलन गरेर स्वस्थानी व्रतका कथा, महाभारत रावणका कथाहरू सुनाउनु पर्छन्। तर आज के अरे क्रिस्चियनहरू के अरे चाहिँ कुनै पनि बेलामा बाइबल लिएर कुनै एक ठाउँमा मात्रै के अरे चाहिँ के अरे यो बाइबलको बारेमा चर्चा परिचर्चा गरे उनीहरू गिरफ्तार पर्ने अवस्था आउँछन्। यो असमानता किन होइन? हिन्दू धर्महरूलाई चाहिँ के अरे गीता पाठ गर्न धार्मिक प्रवचन दिन छुट छ भने क्रिस्चियनहरूलाई पनि त्यो छुट उनीहरूले पनि पाउनुपर्छ। बुद्धिस्ट मार्गीहरूले आफ्नो चाहिँ बौद्ध प्रवचन दिन पाउनुपर्छ। के अरे के अरे मुस्लिमहरूले ईद चाहिँ मनाउन पाउनुपर्छ होइन। किन भन्दाखेरि चाहिँ जातै अनुसारको चाहिँ धर्म कसैको हुँदैन। म चाहिँ शेर्पा हुँला, म चाहिँ के अरे चाहिँ बुद्धिस्ट हुँला, अथवा म क्रिस्चियन हुँला, अथवा म चाहिँ मुस्लिम चाहिँ धर्म चाहिँ लिन सक्छु होइन। किन धर्म भनेको आफ्नो विश्वास अनुसारको हो। त्यही कारणले तर यहाँ चाहिँ के छ भन्दाखेरि हिन्दू भनेको चाहिँ निश्चय त्यो बाहुनहरूले मात्रै मान्य धर्म हो र सम्पूर्ण शासकहरू
बाहुन भएको हुनाले त्यो धर्मलाई चाहिँ संरक्षण दिनुपर्छ र नेपालमा राजतन्त्रलाई टिकाउने मूल आधार भनेकै हिन्दू धर्म हो। किनभने हिन्दू धर्म शास्त्र अनुसार राजालाई विष्णुको जने अवतारको रूपमा ग्रहण गर्छन्। त्यसकारणले हिन्दू धर्म र जने राजतन्त्रको एउटा अनुनासित जने सम्बन्ध कायम गरेर राजतन्त्र बिउँदने मूल आधार नै के अरे हिन्दू धर्म मान्छ। र हिजो पृथ्वीनारायण शाहले आक्रमण गरेर कब्जा गरेका चाहिँ ठाउँहरूमा अथवा त्यो भूमिहरूमा चाहिँ आफ्नो के अरे प्रसार गर्नको लागि चाहिँ त्यो प्रकारको चाहिँ के अरे दशैंको प्रयोग गरेर हिन्दूकरण गरेका। तपाईँ कल्पना गर्नुहोस् न, यो गोर्खाको दरबारको चाहिँ मौलो काठमाडौँमा किन ल्याउनु पर्यो? हामीले तर्क गर्दाखेरि उनीहरूले के भन्छ भने होइन, पृथ्वीनारायण शाहको चाहिँ राज्य हिजो गोर्खामा थियो, अहिले पछि चाहिँ मल्ल राजा हुँदाखेरि आक्रमण गरेपछि उसको दरबार चाहिँ के अरे गोर्खाबाट चाहिँ हनुमान ढोका सर्यो भन्छ। ल ठिक छ, हनुमान ढोका सर्यो भने त्यो मौलो त गोर्खाबाट ल्याएर हनुमान ढोकाको दरबारमा भित्र भयो नि त। टुर्खेलमा हर्षबाट किन गर्नु पर्यो? टुर्खेल त उसको चाहिँ के अरे चाहिँ मौलो राख्ने ठाउँ त होइन। त्यस कारणले चाहिँ त्यो भनेको के भन्दाखेरि काठमाडौँका नेवारहरूले पृथ्वीनारायणको शासनलाई चुनौती दिइराखेको थियो। उसले कहिले पनि आफूलाई गोर्खा राज्य भन्न चाहिराखेका थिएन, गोर्खाको भाषा भन्न चाहिराखेको थियो, गोर्खाका सैनिक भन्न उसले चाहिँ मन पराइराखेको थिएन। यद्यपि चाहिँ पृथ्वीनारायण शाहले नेवारहरूमाथि चाहिँ एउटा इन्द्र जात्राको अवसर पारेर एउटा चाडपर्व मनाइराखेका नेवारहरूमाथि आक्रमण गरेर चाहिँ यो देशमा चाहिँ उसको एक प्रकारको चाहिँ उपनिवेश लादिएको भन्ने पनि इतिहासकार बताउँछन्। त्यस कारण चाहिँ तमाम साथीहरूलाई म भन्न चाहन्छु, नेपाल विविधतायुक्त मुलुक हो। धार्मिक विविधता, जातीय विविधता, सांस्कृतिक विविधता, भाषिक विविधता, भौगोलिक विविधतायुक्त त्यो विविधताभित्र वर्तमान अवस्थामा त्यो विभेद छ र विभेदलाई चाहिँ समाप्त पारेर एउटा समतामूलक समाज र समावेशी नेपाल, सबै जातिको साझा फुलबारी नेपाल बनाउने हाम्रो अभियान हो। त्यो अभियानमा तपाईँ हामी सबै जुट्नुपर्छ र जहाँ जहाँ हाम्रा भाषा, धर्म, संस्कृति, वेशभूषा होइन हाम्रो पहिचान माथि चाहिँ राज्यले अतिक्रमण गर्छन्, त्यस्ता अतिक्रमण विरुद्ध हामीले सशक्त आवाज उठाउनुपर्छ। त्यो सशक्त आवाज तपाईँलाई नउठाउनको लागि तपाईँलाई मानसिक तनाव दिने गर्छन्, तपाईँलाई देशद्रोही, तपाईँलाई आतङ्ककारी, विखण्डनकारी आरोप लाउँछन्। तपाईँलाई किञ्चित पनि थोरै पनि विचलित नभइकन आफ्नो अभियानमा जस्तो सुकै चाहिँ प्रतिकूल अवस्थामा पनि तपाईँ अगाडि बढ्नुपर्छ। यो अठोट लिएर तपाईँ बढ्नुभयो भने निश्चित रूपमा सम्पूर्ण धर्म संस्कृतिले नेपालमा समान अधिकार प्राप्त पाउनेछन् र प्रत्येक अन्याय र अत्याचारलाई हामीले सहँदै जाने हो भने फेरि हामी अर्को 500 वर्षसम्म चाहिँ धार्मिक रूपले हामी अतिक्रमित हुन्छौँ। त्यसकारणले चाहिँ उखान छ नेपालमा, अन्याय गर्नु पाप हो भने त्यो अन्यायलाई सहनु महापापी हो। र ब्राह्मणहरू, यहाँका अति हिन्दूवादी आतङ्ककारी ब्राह्मणहरू त पापी मात्रै भए, त्यसका चाहिँ आक्रमण अतिक्रमणको विरुद्धमा आवाज नबोलिकर चुपचाप सहने हामी महापापिष्ट भएका छौँ। त्यसकाले त्यो महापापबाट मुक्ति चाहिँ हामीले प्राप्त गर्ने भने प्रत्येक जने असमानताको, प्रत्येक जने के अरे अतिक्रमणको, प्रत्येक जने के अरे के भन्ने अब हिन्दूकरणको हामीले चाहिँ खुलेर विरोध गर्नुपर्छ। किन भन्दाखेरि नेपाल धर्मनिरपेक्ष राज्य हो। धर्मनिरपेक्ष भनेको राज्यले कुनै धर्म नमान्ने हो र त्यहाँ राज्यमा बस्ने अथवा त्यो देशमा बस्ने मानिस व्यक्तिहरूले कुनै धर्म मान्ने या नमान्ने उसको नैतिक अधिकार हो। यही परिभाषा नै धर्मनिरपेक्षको परिभाषा हो। यही कुरा तपाईँको बिचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।